अहिले पनि अहिले पनि उहाँले बोलायो होला जान पर्थ्यो, जान सकिनँ। त्यस्तो फुट्ने चाहिँ अवस्था सिर्जना हुँदाभन्दा पहिले नै तपाईँले मलाई साथ दिनु पर्थ्यो भनेर भन्नुहुन्छ, उहाँले पहिले नै उहाँलाई साथ दिनु हुन्थ्यो। तर मैले उहाँलाई भने मेरो साथ दिने कोसिसै गर्नु भने तपाईँले अब कसरी चाहिँ मैले साथ दिने भनेर भने। तर यो सबै अनुभवले के हुन्छ भने मैले कमरेडलाई भने तपाईँलाई ढलाउनको निम्ति, तपाईँको आलोचना गर्नको निम्ति, तपाईँलाई तपाईँलाई खुट्टा तान्नको निम्ति म तपाईँको पार्टीमा आउने होइन, म तपाईँलाई सहयोग गर्न आउने। तपाईँले जति उपलब्धि हासिल गर्नुभएको छ त्योभन्दा बढी उपलब्धि हासिल हुने गरी म आउँछु। मैले उहाँलाई भने आगामी 84 निर्वाचनमा हामीले 60 लाख मत प्राप्त गर्ने गरी योजना बनाऊ र त्यो योजना चाहिँ देखाउँ। मैले त्यस बेला बनाएको थिएँ, 8 महिना 9 महिना पहिले नै मलाई बनाएको थिएँ। मलाई कमान्डर बनाउनु भयो भने फेरि त्यस्तै हुन्छ कि, धेरै समर्थक आयो भने फेरि पार्टी फुटाइदिने हो कि भनेर भन्ने डर लाग्थ्यो भने म सिधासँगै अर्को कोही कसैलाई राखिदिनुहोस्, जहाँ गए पनि जे गरे पनि। मैले भने मैले 2 लाख मानिसहरूको बिचमा पनि भाग सम्बोधन गरेको छु, 1 लाख व्यक्तिको बिचमा पनि सम्बोधन गरेको छु, 50 हजारको बिचमा पनि सम्बोधन गरेको छु। 50 हजार मासमा त मैले एक कमरेडहरू उठ्नु छ एकपल्ट उठेर लाल सलाम गर्नु भन्दा सबै उठेर लाल सलाम गरे। वामदेव गौतम केसी वामदेव गौतम भएको थिएन, यो मान्छेलाई नम्रतासँग प्रयोग गर्नुहोस् न हो तपाईँहरूले भनेर भनेको थिएँ। अब यो के गर्नुहुन्छ हेर्दै जाऊ। नम्रतासम्म मैले काम गरिरहनुपर्छ, मरेपछि त्यो 80 अठडाको झन्डा उड्न पाउनुपर्छ, यति हो मेरो, अरू केही पनि छैन। अब ल म यहाँहरू सबलाई धन्यवाद दिन चाहन्छु, सुनिदिनु भयो, विचार गर्नुहोला, मन्थन गर्नुहोला र आफ्नो अध्यक्षलाई, नेतालाई, कमरेड केपी ओलीलाई छिटोभन्दा छिटो एमालेमा ल्याऊ भनेर भन्नुहोला, त्यति भन्नु।